गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्यबहादुर खड्का विखर्ची पोखराका एक अग्रज साहित्यकार र शिक्षासेवी। आदरणीय दर्शकवृन्द नमस्कार। मिडल भोइस बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। हामीले आजको कार्यक्रममा बहस गर्दैछौँ गण्डकी प्रदेशका प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्यबहादुर खड्का विखर्चीसँग। जीवन के रहेछ गुरु? अब म तपाईँलाई गुरु भनेर पहिलेदेखि नै मेरो गुरु पनि हुनुहुन्छ तपाईँ। अब म तपाईँलाई गुरु भनेर नै सुरु गरेँ। अब यो प्रज्ञा प्रतिष्ठानको तपाईँले यो पदभार ग्रहण गर्नुभएको छ, यो ठाउँमा हामी आउँला। तर अन्तर्वार्ताको सुरुवात चाहिँ जीवन भनेको के रहेछ गुरु? मेरो विचारमा जीवन भनेको एक किसिमको खेल हो र जीवन सार्थक बन्नको निम्ति समाजको लागि हित हुने काम गर्नुपर्दो रहेछ। जो मान्छेले जीवित छँदै समाजको हितको लागि काम गर्छन् ती व्यक्तिहरू साँच्चै नै समाजमा भोलि मरेर पनि जीवित रहन्छन्। नाममा तपाईँको परिचयमा प्रत्येक ठाउँमा तपाईँले सूर्य खड्का विखर्ची भनेर लेख्नु भएको छ। यो विखर्चीको अर्थ के हो? यो यहाँबाट सुरु गरौँ। यो विखर्ची शब्दको परिचय चाहिँ तपाईँ आफैले दिनुपर्छ होला। मेरो नाम त सूर्य हो, तर सबै भन्छन् विखर्ची भनी। रूपा तालनेरै छ एक झुपडी, थोत्रो भयो त्यही पनि। अहिले बस्दछु पोखरा सहरको सानो कटेरा मुनि। नेपाली जनको हित गरी, नेपाली जनको सदा हित गरी, साहित्यसेवी बनी। यो विखर्ची भनेको एउटा के रहेछ भने, मैले यो भोगेरै मैले जीवनमा किताब लेख्दा यो त्यो बेला नेपालमा अहिले जस्तो सहज थिएन। कति सालतिर? यो 42 सालभन्दा अगाडि म पोखरामा एउटा किताब लेखेर छपाउन लागेको। धेरै समय लियो। त्यो बेला अहिलेको जस्तो कम्प्युटरको थिएन। लेटरमा अक्षर चाहिँ के थियो भने फलामका त्योहरू थिए, लेटर प्रेस भन्ने थिए। अनि त्यो पनि फेरि कस्तो भने म गाउँबाट आयो अनि एक पानो टाइप त्यो छपाउने, अर्को पानो गर्दा फेरि अर्को महिना आउनु पर्ने, ढिलो भयो र महँगो पनि भयो। र यसो बिचारै भारतमा छिटो हुन्छ भनेर म गएँ बनारसमा। बनारस कस्तो रहेछ भने अहिले हामी जुन ठाउँ पृथ्वीनारायण क्याम्पसमा छौँ, यो गण्डकी प्रज्ञा प्रतिष्ठानको कार्यालयमा छौँ। अनि यहाँबाट मलाई महेन्द्रपुल पुर्याइदियो भनेर त्यहाँको रिक्सालाई भन्यो भने त्यो प्रेस भएको ठाउँ पुर्याइदियो, त्यस्तो थियो। महेन्द्रपुल जस्तो छ भने त्यहाँको रिक्साले के गर्दो रहेछ भने चलाखीपूर्ण फेवाताल घुमाएर ल्याउँदो रहेछ। म त त्यहाँ त पर्यटक टुरिस्ट जस्तो पो भएँ। र मैले 2 रुपियाँ खर्च गरेर पुग्न म 12 खर्च भयो, मेरो पैसा सिद्धियो। र त्यहाँ खाँदा बस्दा र किताबको पनि अलिकति महँगै भयो, नयाँ मान्छे भएको हुनाले त्यति जानिनँ। र खर्च बढी भएपछि मसँग जम्मा नेपाली 40 रुपियाँ थियो त्यो भाडा तिरेर। अनि सुनौलीमा आएपछि त त्यो किताबको कर तिर्नु पर्दो रहेछ। अनि त्यहाँको हाकिमलाई किताब रोकिएपछि मैले पाऊँ भनेको कर दिनुहोस् भनेपछि किताबै राखिदिनुहोस् न अलिकति भनेको मानेनन् र 40 रुपियाँ नै त्यहीँ कर तिरेँ। अनि कर तिरेपछि के भयो भन्दा पैसै भएन। म पोखरा आउनुपर्ने, त्यहाँको कन्डक्टरले पोखरा भन्छ, खलासीले पोखरा भन्छ, चढ्नै डर लाग्यो, पैसा छैन। अनि पछि एउटा मैले 4 पङ्क्तिको कविता लेखेँ। त्यो अहिले मलाई यहाँ कण्ठस्थ छैन। तर मैले के भने यसरी म भारतमा किताब छपाउन गएको त मेरो पैसा थियो, किताब छपाउनु भनेर गएँ। त्यो बेला सरकारले त्यो बेला किताब छपाउनु पनि सेन्सर गर्नु पर्थ्यो, पैसा दिने कुरो त छोड्नुहोस् हामीहरूलाई। फेरि के भने पञ्चायतभित्र रहेर हामीले चाहिँ एउटा विद्रोहका कुराहरू, कविताहरू चाहिँ परिवर्तनको कविता लेख्थ्यौँ। र त्यो किताब त्यति बेला त मैले त्यो किताब जुन छपाउन गएँ, त्यो किताबको नाम चाहिँ यो लेखनाथ स्मृति थियो, खण्डकाव्य थियो। त्यहाँ मैले त्यो बेला नमिता सुनिता काण्ड थियो यहाँ, त्यसको बारेमा
ठुलै मान्छेको घरानले यो चाहिँ नमिता सुमितालाई मार्यो भन्ने पनि लेखेको थिएँ, त्यो प्रकाशित नै छ। त्यो किताब छपाउन जाँदाखेरिमा बाटोमा साँच्चै बिखर्ची भएपछि म बिखर्ची किन भनेर कविता लेखेँ र आँट गरेर एउटा बसमा चढेर कविता भनेको मेरो किताब त्यही बिक्री भयो। तर यो म बिखर्ची किन भनेर कविता लेखेपछि म चाहिँ फेरि 2043 सालको राष्ट्रिय पञ्चायतको सदस्यमा उठेँ र त्यो कविता म बिखर्ची भनेको त समाजले त बिखर्ची नै भन्न थाल्यो र बिखर्चीको पछि शब्द खोज्दा यो अव्यय शब्दहरू त नाश नहुने, कहिले नाश नहुने अव्यय शब्द पनि रहेछ। त्यसकारणले मलाई यो उपनाम असाध्यै मन पर्यो र यो यसको रमाइलो कुरो पनि छ। म काठमाडौँमा गएँ र त्यो बेला यहाँ ब्लग थिएन, म राष्ट्रिय पञ्चायत सदस्य उठ्दा त पर्सामा छपाउनु पर्ने त मेरो फोटो राख्ने बेला काठमाडौँ गएँ। अनि त्यहाँ फोटो खिच्ने मान्छे जापानको एउटा मान्छेले म जस्तो अलिकति होचो छु, मेरो शरीर थाहा छ नि तपाईँलाई कद, अनि त्यो फोटो एकदम राम्रोसँग ठुलो बनाएर खिचेपछि त्यो भएर नै अनि त्यसपछि मेरो कोटमा कतिमा सूर्य खड्का बिखर्ची भनेर जनतालाई भन्ने भनेर एउटा लोगो बनाएँ। त्यहाँ सूर्यको चिन्ह हुनाले बिचमा बिखर्ची थियो। अनि बसमा चढेँ त्यो लगाएर, बसमा त त्यो कन्डक्टर खलासीले त मलाई त पोखरा भनेको बसमा चल्नै दिन्नन्, माथि चढेको गलत त्याए। किनभने म पोखरा जाने भनेको तपाईँ होइन यो बस तपाईँको भन्छ। के रहेछ भनेको त यो बिखर्ची लेखेको पैसा ठग्न, पैसा भाडा दिन भनेर लेखेर छ भनिरहेछ। पछि फेरि पैसा तिरेपछि बल्ल आयो एउटा घटना। अनि एउटा पैसा मेरो भयो कि खर्च हुने कुरो छ कि बिखर्ची लेखेपछि एउटा कस्तो भने धादिङमा शिक्षक हुन गएँ यहाँ थाई जागिर छोडेर। अनि त्यो बाटोमा आउँदा दसैँ थियो, पैसा प्लास्टिकमा पछाडिपट्टि गोजीमा राखेको त्यो ट्र्याक्टरमा चढेर आउँदाखेरि खस्यो यार, बिखर्ची नै बने। किनभने यो बिखर्चीले मलाई पहिला त गाउँको दाजुभाइले इज्जतै फाल्यो, बिखर्ची किन लेख्यो भन्नुहुन्थ्यो। गुरु अब यो कर्म गरिसकेपछि यो नाम केही कालिदास भनेर प्रसिद्ध वास्तै बिखर्ची भने पनि राम्रो काम गर्दै गएपछि यसले चाहिँ मलाई आपत्ति छैन, अहिले त राम्रो परिचय दिएको छ। बिखर्ची नाम खर्च नभएका कारणले राख्नुभयो, खर्च खल्तीमा नभए पछाडि म बिखर्ची भएँ भनेर राख्नुभयो। तर जुन दिन तपाईँले आफ्नो नाम बिखर्ची राख्नुभयो त्यसपछि त तपाईँलाई कहिल्यै खर्चको कमी भएन नि? हो, मैले आजसम्म 2032 सालबाट जम्मा 135 रुपियाँको जाहिर खाएर अहिले 50,000 भन्दा माथि नै भनौँ सम्म तलब खाने म किन बने भन्दा, र मैले कहिले पनि राजनीति गर्दा पनि मैले त्यसकारणले थाई जागिर राजीनामा दिएको इमान्दारपूर्वक होइन, अस्थायीको रूपमा रहेँ। क्याम्पस पढाउँदा पनि म थाई हुन सकिनँ र म अलि राजनीतिमा बढी लागेको हुनाले मैले के इमान्दार कुरो गरेँ भने तपाईँहरूले कहिले पनि बिखर्ची सर क्लासमा पढाएन भन्न पाउनु भएन। म राजनीतिमा दौडिन्थेँ। यहाँ चुनाव लडेछ, पिएनमा 1 पिरियड पढाएँ, महेन्द्रपुर गएर भाषण पनि गरेको हो। मेरो आफ्नै एउटा शैली थियो। अनि खर्च पार्टी खोल्दा पनि अनि नेपाल जनआन्दोलन पार्टी भनेर खोले 2055 सालमा। अनि त्यो बेला पनि मैले के गरेँ भने तपाईँको कम खर्चमा सायद नेपालमा खोलेको पार्टीमध्ये ढुङ्गालाई सभापति राख्दै अनि एक्लै चाहिँ माइक लिएर बोकेर तपाईँहरू कहिले कहिले सहयोग गर्नुहुन्थ्यो, नत्र एक्लै पनि दौडिएर खर्च कम गरेर पार्टी स्थापना गरेको। तपाईँसँग यी 3टा परिचय छन्, साहित्यकार, राजनीतिज्ञ र शिक्षा प्रेमी। साहित्य र राजनीतिलाई मैले एक सिक्काका 2 पाटा मान्छु होइन। अब शिक्षा भनेको त शिक्षाविहीन त पशु नै हो। शिक्षा त त्योभन्दा हरेक ठाउँमा चाहिँ राजनीति गर्न पनि शिक्षा चाहिन्छ। मलाई लाग्छ अबको राजनीति बिना शिक्षाको कम योग्यताका मान्छेले धान्न सक्दैन। हिजो म जेल परेँ भनेर यस्तो होइन। साहित्य राजनीति भनेको अध्ययन पनि हुनुपर्ने आवश्यकता देखियो। 2055 सालमा नेपाल जनभावना पार्टी भनेर एउटा राजनीतिक दल स्थापना गर्नुभयो। त्यो दलले जनता बीचमा कतिको लोकप्रियता पायो पाएन भन्ने कुरा त्यो फरक पाटो होला, तर त्यो पार्टीको एजेन्डा, त्यो पार्टीको रणनीति, त्यो पार्टीको विधान आफैमा एउटा देशप्रेमी थियो। तर विभिन्न कालखण्डमा विभिन्न खालका आरोपहरू सहँदै आएको एउटा राजनीतिक पार्टीमा लगेर तपाईँको पार्टी चढाइदिनु भयो। अब राजनीतिमा अब मैले केही गर्न सकिनँ, पार्टीमा म एक्लै भएँ, मेरो पार्टीलाई जनताले विश्वास गरेनन्, बरु एउटा जल्दो बल्दो पार्टीमा लगेर मिसाइदिन्छु भनेर मिसाउनु भएको हो। तपाईँको पार्टीसँग जुन पार्टीमा तपाईँले समायोजन गर्नुभयो सिद्धान्त त मिल्थेन। सिद्धान्तै नमिलिकन त त्यहाँ समावेश भएको होइन। सिद्धान्त यसरी मिल्छ भन्छु। सुरुमा म नेपाली काङ्ग्रेसमा आबद्ध हुँदा जेल पनि गएको हुँ होइन। मैले शिक्षक आन्दोलनमा
9.5 वर्ष टोपीले मुडुल्लो बनेको हुँ। जबसम्म मुलुकमा प्रजातन्त्र आउन्न र शिक्षाको जायज माग पुरा हुन्न तबसम्म यो सरकारको क्रिया गर्छु भनेर पनि त्यो तपस्या गरेको हुँ। र मैले त्यो बेला जेलमा पर्दाखेरिमा मलाई चाहिँ तेरो विचार के हो भन्दा एउटा कविता भनेको थिएँ है। पहाडी पाखाको तल तल तराई झिलिमिली हिमाली नेपाली सकलसित हाँस्दै मिलिजुली म धरतीको छोरो जनवर सेवा गरी गरी म मिल्छु माटैमा सहसित हाँस्दै मरिमरी भनेर मेरो विचार त्यहाँनिर थियो। म काङ्ग्रेस भए पनि ऊ अलि कम्युनिस्टको जस्तो अलि म वैश पनि भएर होला त्यो बेला मेरो चाहिँ भावना कम्युनिस्ट निकटको थियो। मान्छे म प्रजातन्त्रवादी हो अलि विद्रोही स्वभावको थियो। त्यहाँभित्र 2-3 कुराले मलाई चित्त बुझेन। एउटा त्यहाँ अभिलेख भएन, दोस्रो त्यो पार्टी अलिकति भारततिर झुकाव र अलिकति त्यो पार्टीभित्र मलाई के लाग्यो भने कि नेताको फेर सघाउनु पर्ने कि मैले पैसा कमाउनु पर्ने कि गुन्डा पाल्नु पर्ने र अभिलेखै नहुने पार्टी भएपछि मैले धेरैचोटि त्यहाँ रहने प्रयास गर्दा पनि मैले त्यहाँबाट विद्रोह फेरि उनीहरूलाई कुनै गाली गल्लो नगरिकन नयाँ विचार पलाएर संस्थानवाद भनेर त्योभित्र तपाईँको के थियो भने एउटा किसानहरूको पेन्सन हुनुपर्छ भनेको थियो होइन। अनि त्यसपछि एउटा कुरो के समतामूलक समाजको र प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री निर्वाचन हुनुपर्ने र त्यो बेला 55 सालमै हाम्रो घोषणापत्रमा नेपाल एउटा गाउँले भरिएको देश हो। गाउँको विकास हुनुपर्छ, किसानहरू बढी भएको हुनाले किसानको पेन्सन भनेर जुन भनेको थिएँ अलिकति त्यो मनमनको एउटा विचार मलाई के मन पर्यो भने अब अहिले तपाईँले जुन भन्नुभएको छ म रहेको पार्टी नेपाल एमालेको त्यो बेला मदन भण्डारीले एउटा के ल्याउनु भयो भने यो बुलेटबाट होइन बाकसबाट भन्नुभयो नि यो बहुदलीय व्यवस्थालाई मैले स्वीकारेर यसैमा लाग्नुपर्छ, जनहितको काम यहीँबाट गर्न सकिन्छ, जनताबाट निर्वाचित हुन मत मागेर जाने भनेको कुरो मलाई चित्त बुझाएको थियो किनभने उहाँको बहुदलीय जनवाद। त्यसपछि मनमोहनले के गर्यो भने वृद्धहरूलाई पहिला त हामीले त कम्युनिस्टहरू त वृद्धलाई मार्दैन भनेको उहाँहरू चाहिँ काङ्ग्रेसलाई उत्तर दिन हो उहाँहरूको विचारबाट जे होस् एउटा राम्रो काम भएको वृद्ध भत्ता होइन त्यो एउटा आयो जो पनि चित्तबुद्ध भयो। वृद्ध भत्ता एउटा भयो, एउटा चुनावद्वारै शासन मान्नुपर्छ भन्ने आयो। त्यसपछि अर्को मलाई लाग्छ त्यो मदन भण्डारी पछि उहाँको निधनपछि उहाँको विचार मौलाउँदै गएको र यो चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुन थोरै समयमा पनि आफ्नो काम आफै बनाऊ र यसरी चाहिँ वृद्ध भत्ता भन्ने कुरो भएपछि मेरो मनमा त्यहाँ मिसाएपछि किसानको यो पेन्सन व्यवस्था गर्न सकिन्छ कि अनि यिनीहरू म काङ्ग्रेसहरूतिर जाँदाखेरि के भयो भने कतिले चाहिँ यो पदकै लागि खोज्छ डराउनु भयो कि। अनि अर्को कुरो फेरि किन उहाँको र एमालेको र काङ्ग्रेसको नीति मलाई अहिले त्यति फरक छैन र काङ्ग्रेसमा मैले भनेको आरोप लगाएको यथावतै रह्यो होइन। उहाँहरूको मूल्याङ्कन त्यति नहुने र तपाईँको गिरिजाले भन्थे नि मलाई मेरो छायासँग डर छ भने चाहिँ एउटा आफूले खुट्टा तान्ने प्रवृत्ति मलाई मन परेन। अब एमालेको कुरो के हो भनेर भन्दाखेरि के कारणले समावित गरेको त्यो विलय गराएको होइन, मैले उहाँहरूलाई अझै पनि भन्छु पवित्र जल मिसाएको। अब नेकपा एमाले किसानलाई कहिले पेन्सन देला त्यो हेरौँला छोडौँ। अब अर्को विषयमा प्रवेश गरौँ। यो प्रज्ञा प्रतिष्ठानसँग तपाईँ कसरी जोडिनु भयो यहाँनिरबाट? हामीले पहिलेबाट के भनेको थियौँ भने नेपालमा नेपाल प्रज्ञा प्रतिष्ठान छ र नेपाल ललितकला प्रतिष्ठान छ, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान पनि छ। तर उहाँहरूले केन्द्रमै बढी जोड दिनुभयो। हामी चाहिँ विकेन्द्रीकरण चाहने संस्थान म चाहिँ कहिले के भनेको भने सबैको उत्थान हुने निम्ति बजेट खालि सहरमा केन्द्रित हुनु हुँदैन, दुर्गम ठाउँमा र फिजारिनुपर्छ भनेपछि यो प्रज्ञा प्रतिष्ठान हिजो यो 5वटा उ थिए होइन विकास क्षेत्र थिए त्यहाँ भइदियो हुन्थ्यो भन्ने थियो। पछि मेरो त एक्लै जोडबाट त होइन, पछि धेरै साहित्यकारहरूको र राजनीतिक सबै व्यक्तित्वहरूको विचारमा यो प्रज्ञा प्रतिष्ठानलाई अझै राम्रो बनाउन यो 7वटा प्रदेशमा पनि गर्नु राम्रो हुन्छ भन्ने अलिकति आवाज भएपछि गण्डकी त एउटा धेरै प्रतिभाको प्रदेश हो। यहाँका साहित्यकारहरूले माग गरेपछि तत्कालीन नेकपा एमालेबाट विजयी हुनुभएका मुख्यमन्त्री पृथ्वी सुब्बा पनि हिजो केन्द्रमा यो पर्यटन संस्कृति मन्त्री हुँदाखेरिमा उहाँले यो
प्रज्ञा प्रतिष्ठानको काम हेर्नुभएको पछि उहाँले चाहिँ आवश्यकता महसुस गर्नु पहिलोपटक 7वटा प्रदेशमध्ये गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने निम्ति उहाँले अहम भूमिका खेल्नुभयो। साहित्यकारहरूसित सल्लाह गरेर उहाँले चाहिँ विधान बनाउन र त्यो बेलाका सबै राजनीतिक दलको एउटा गण्डकी प्रदेश सभाले नै एउटा विधान बनाएर गण्डकी प्रज्ञा प्रतिष्ठान बनाउन निम्ति हामी सबैले त्यो चाहिँ ऐन बनाउन छलफल गऱ्यौँ, ड्राफ्ट तयार गऱ्यौँ र त्यो चाहिँ पछि प्रदेश सभाले नै स्वीकृति गरिसकेपछि सोझै कसैलाई नगरिकन एउटा विज्ञापन जस्तै आह्वान गरे। यद्यपि त्यो राम्रो थियो वा थिएन म जान्दिनँ, तर म गण्डकी हिजो त के भन्यो भने राजाले चाहिँ स्वच्छ छविको प्रधानमन्त्री भन्नु त दिएको नारीको हिसाबले त म छु भन्न त पाइयो त। अनि यहाँ पनि निवेदन आह्वान गरियो। निवेदन आह्वान गरिएपछि त्यत्तिकै छनौट गर्ने कुरो भएन। म 50 भन्दा माथि किताब बढी लेखेको, साहित्यमा लागेको र कतै पञ्चायतकालमा बिटुलो नबनेको र म स्वच्छ छविकै छु, साहित्यकार पनि हुँ र कुलपति हुनु निम्ति मेरो चाहिँ अब भन यत्रो वर्ष पढाइयो, क्याम्पसमा पढाउँदा पनि ज्ञान अनुभव छ पढाएको, हरेक भनौँ न नाटक क्षेत्रमा पनि। अब चित्रकला मात्रै म अलिक कम हुँ, नत्र भने नाट्य, सङ्गीत र साहित्य यो सबै आधारमा निवेदन दिएपछि त्यहाँ छनौट के भयो भने उहाँहरूको निवेदन अनुसारै अब त्यहाँ हाम्रा कार्ययोजना प्रस्तुत गरेपछि उत्कृष्ट लाएर होला। अरू साथीलाई पनि मैले चाहिँ कमजोर ठान्दिनँ, तर एकजना चाहिएको हुनाले मलाई चाहिँ तपाईँ खुल्ला प्रतिस्पर्धाबाट कुलपतिमा नियुक्ति हुनुभएको हो। हस्, अब प्रज्ञा प्रतिष्ठान गण्डकीले चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानले तपाईँ नियुक्ति भएर आए पछाडि मुख्य गरेका केही कामहरू के हुन् जसलाई नोटिस गरे पब्लिक? यो गण्डकी प्रज्ञा प्रतिष्ठान भनेको हाम्रो भाषा, साहित्य, कला, सङ्गीत र संस्कृति मेटियो भने हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यस कारणले यसलाई गण्डकी प्रज्ञा प्रतिष्ठानले यहाँको भाषा, साहित्य, कला, सङ्गीत, ललित कला, संस्कृतिका विकास, संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले स्थापित भएको हो। र त्यसै अनुरूप हामीले यो संस्थालाई सबैको साझाको रूपमा लिएका छौँ र सबै विज्ञहरूसित सल्लाह गरेर अहिलेसम्म हामीले एउटा जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो सिर्जना मार्फत गण्डकी प्रदेशलाई चिनाउनको निम्ति हामीले के काम गऱ्यौँ भने सुरुमै तपाईँ आज आउने बित्तिकै देख्नुभएको होला हाम्रो प्रदेशद्वार नै पृथ्वी परिसर पृथ्वीनारायण शाहले नै एकीकरण गरेर आज नेपाल बनाउनु भयो भने उहाँको योगदान दिनुपर्छ भनेर उहाँको नाममा यो पृथ्वीनारायण क्याम्पसभित्रलाई हामीले चाहिँ जग्गा पनि 16 वर्षलाई लियौँ होइन। त्यस कारणले हामीले के भन्यौँ भने यसको नामै पुरा 17 रोपनीको नाम जमिनभित्र भएको संरचनालाई पृथ्वी परिसर भन्यौँ। एउटा काम। दोस्रो काम हामीले के गर्यौँ भने सभागृह चाहिँ अलिक भत्ताभूमिका लथालिङ्ग छ, त्यहाँ कार्यक्रम त हुन्छ। अनि भनेपछि हामीले सोच्यौँ यहाँ एउटा हल छ, त्यहाँ करिब चाहिँ 750 कुर्चीहरू नयाँ बनाउँदैछौँ र ती नयाँ कुर्चीहरू बनाएर सुविधायुक्त एउटा हल निर्माण गर्ने। गण्डकी प्रदेशभित्रको कवि आदिकवि भानुभक्त आचार्य भएको हुनाले उहाँको नाउँमा सिङ्गो त्यो हलको नाम भानु कक्ष भनेर भानु हल भन्यौँ। भानु हल पछि हामीले तपाईँले यता आउने बित्तिकै देख्नुभएको होला त्यहाँ चाहिँ झलकमान गन्धर्वको योगदान भएको हुनाले झलकमान कक्ष भन्यौँ। त्यहाँबाट आउने बित्तिकै तपाईँले देख्नु होला सचिव कक्षलाई हामीले भूपी शेरचन भन्यौँ। अनि त्यसपछि यता आउन देख्नुभएको होला त्यहाँ चाहिँ हाम्रो उपकुलपति बस्ने कक्षलाई धर्मराज कक्ष भन्यौँ। अनि त्यहाँदेखि म रहेको कक्षलाई हामीले कवि शिरोमणि लेखनाथ कक्ष भन्यौँ। र भोलि हामी धर्मराज गन्धर्व अनि उता झलकमान गन्धर्व भूपी शेरचन अनि त्यसपछि कवि शिरोमणि लेखनाथ भन्यौँ। र भोलि हामी धर्मराज भन्नाले धर्मराज थापा जनकवि कक्ष भन्यौँ। अनि त्यसपछि हामी के गर्दछौँ नेपालको सायद गण्डकी प्रदेशको सबैभन्दा पहिलो उपन्यास लेख्ने अछुत लेख्ने एउटा सामाजिक अभियन्ता हाम्रो चाहिँ यो मुक्तिनाथ शर्माको नाउँमा हामी त्यहाँ पुस्तकालय कक्षलाई भन्दैछौँ भने अलिमियाको कक्ष र राष्ट्रकवि कक्ष पनि हामी बनाउँदैछौँ। र सम्भवतः हामी यी स्रष्टाहरूलाई हुन त अहिले चाहिँ हाम्रो लक्ष्य भनेको स्रष्टाको सम्मान जीवितै छ गर्नुपर्छ भन्ने हाम्रो ध्येय छ। तर पनि हाम्रो प्रातस्मरणीय स्रष्टाहरूलाई उहाँको चाहिँ कृतिशेष
को कार्यक्रमको सहित उहाँहरूको शालिग बनाउन अब हामी बजेटले कति भ्याउँछ त्यसमा पनि हामीले जमर गर्दछौँ र यहाँ एउटा शालिग बनाउने अनि त्यसपछि यहाँ चाहिँ पुस्तकालय निर्माण गर्ने र हामीले चाहिँ के गर्दैछौँ भने हाम्रो संस्कृति जोगाउन तपाईँको बाजागाजाको संरक्षण गर्ने र यो नाचगानका कपडाहरूलाई पनि संरक्षण गर्ने र फेरि ललित कलाको पनि एउटा आर्ट ग्यालरी पनि बनाउने यो हाम्रो सोच छ र हामीले केही कुरा अगाडि बढाएका छौँ। अब सुरुमा भनिहालेँ हामी स्थापना हुनु बित्तिकै धुन्म कविता भानुभक्तलाई सम्झ्यौँ, गजल वाचन मोतीराम भट्टलाई सम्झ्यौँ र संविधानबारे अन्तर्क्रिया कुनै संविधान यो के संविधानमा सबै पूर्णता छ त के थप यी कुरामा पनि हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। विनियमले कार्यविधि र मापदण्ड निर्माण गरेर बुझाइसक्यौँ। प्रतिष्ठानको कार्यालय उद्घाटन गऱ्यौँ अनि पानी रङको कार्यशाला पनि हामीले सम्पन्न गऱ्यौँ। मुख्यमन्त्रीसँग बाल साहित्य कार्यक्रम हामीले हरेक 2 महिनामा एकचोटि गर्छौँ। अब कार्यक्रमको हामी अन्तिममा छौँ। तपाईँ कवि हुनुहुन्छ, तपाईँ साहित्यकार हुनुहुन्छ, एउटा रचना त हाम्रा दर्शक महानुभावलाई सुनाइदिनुहोस्। कसको बनौँ न जाति खै कसको बनौँ जाति, कसको बनौँ न जाति खै कसको बनौँ जाति, रित्ते आएँ रित्ते जान्छु खाली हातमाथि, कसको बनौँ न जाति खै कसको बनौँ जाति। न त दिनमा भोक प्यास न त निद राति, न त दिनमा भोक प्यास न त निद राति, एका मुठी सास छ र हिँड्छु ताती ताती, एका मुठी सास छ र हिँड्छु ताती ताती, कसको बनौँ न जाति खै कसको बनौँ जाति, रित्ते आएँ रित्ते जान्छु खाली हातमाथि। बलियाले हान्दो रहेछ निर्दामाथि लाठी, बलियाले नै हान्दो रहेछ निर्दामाथि लाठी, जसलाई आफ्नो ठान्यो हजुर उही बन्छ घाती, जसलाई आफ्नो ठान्यो हजुर उही बन्छ घाती, कसको बनौँ न जाति खै कसको बनौँ जाति, रित्ते आएँ रित्ते जान्छु खाली हातमाथि। जता जाउँ उतै भेट्छु बेइमानीको ताती, जता जाउँ उतै भेट्छु बेइमानीको ताती, न्याय दिने मान्छे पनि देख्छु पक्षपाती, न्याय दिने मान्छे पनि देख्छु पक्षपाती, कसको बनौँ न जाति खै कसको बनौँ जाति, रित्ते आएँ रित्ते जान्छु खाली हातमाथि। मेरो भन्नु मान्छे रूपी ईश्वर छ थाती, मेरो भन्नु मान्छे रूपी ईश्वर छ थाती, त्यसैलाई चढाउँछु मनको फुलपाती, त्यसैलाई चढाउँछु मनको फुलपाती, कसको बनौँ न जाति खै कसको बनौँ जाति, रित्ते आएँ रित्ते जान्छु खाली हातमाथि। भेदभाव गर्दिनँ म सबै मेरा साथी, भेदभाव गर्दिनँ म सबै मेरा साथी, नपत्याए चिरिएर बिखर्चीको छाती, नपत्याए चिरिएर बिखर्चीको छाती। धन्यवाद रघुजी अनि हाम्रो विजय भाइलाई। जति हातको डोरीबाट नि गाँठो एउटै हो, हामी बाँचिन राम्रो काम गर मरिजाँदा लैजानु छ। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य बहादुर खड्का विखर्ची, पोखराका एक अग्रज साहित्यकार र शिक्षासेवी। भाइ रोशन